मेरो देश, प्राण भन्दा प्यारो मेरो देश। जबसम्म धरती र आकाश रहन्छ तबसम्म हाम्रो देश नेपाल रहनुपर्छ। म मदन केसी, महान नेपाल 5 वर्षे राष्ट्रिय पदयात्री, यति बेला 4200 मिटरमा बास बस्दैछु र यहाँबाट नेपालका सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु कि देशको लागि मरिमेट्नुहोस्, प्राण दिन तयार हुनुहोस्। प्राण गए पनि चाहिँ तपाईको देशको लागि चाहिँ नै अन्तिमसम्म लड्नुहोस्। यस्तो प्रकारको छ। यहाँ ताल हेर्नुहोस् त, कालीढुङ्गा ताल कति सुन्दर छ। यस्तो तालमा, यस्तो हिमालको फेदीमा सुत्न पाउँदा कति आनन्द लाग्छ होला। अपि हिमालको झन्डै तपाईको चाहिँ नि 2 घण्टा लगातार हिँडिसकेपछि माथितिर जेठी पौरानी हिमाल देखिन्छ पछाडि र यस्तो सुन्दर ठाउँमा चाहिँ नि हामी छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला मित्रहरू, फलो गर्नु होला। धन्यवाद।